All right, Kritishma. Hello. Welcome to Talk Station. You're saying the Thank you. Go-Getter series, right? And I believe that you're one of the Go-Getters. I hope so. You are, of course. Yeah. So, तपाईलाई, how did you think of getting into your social sector? पहिलादेखि सोसल सेक्टरमा तपाईँ कस्तो फर्मल हुनुभएको अलि यस्तो क्याजुअल हुनु न बिस्तारै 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 स्कुल सकेपछि आई डोन्ट नो आई वाज ब्याड इन साइन्स होइन आई सक्ट एट म्याथ्स त्यसपछि के गर्ने गर्ने ह्युम्यानिटिज सो कलेजमा सोसियल वर्क पढौँ भनेर छिरेको इट वाज इन्टेन्सन एकदमै सोसियल वर्क गर्छु भनेर फ्रेङ्कली भन्नुपर्दा त्यसरी होइन तर आई थिङ्क ओभर द टाइम चाहिँ बिस्तारै इभल्भ भयो सो आई काइन्ड अफ गर ह्याङ अफ इट भनौँ न सो रमाइलो लाग्न थाल्यो अनि त्यसपछि बिस्तारै बिस्तारै सो I mean, it was for a bigger purpose, right? I mean, eventually it went on to become for a bigger purpose. I think eventually भनौँ होइन अब सुरुमा I wasn't like oh I want to become a social worker म यस्तो गर्छु उस्तो गर्छु भन्ने चाहिँ थिएन तर I think eventually भयो भन्छु so which is I think even better because अब भर्खर स्कुलबाट निस्किने बित्तिकै त्यो एकदमै उतै हुँदैन थियो होइन त्यो टाइममा it was more like हुन्छ नि त्यो डक्टर बन इन्जिनियर बन सोसियल वर्कर बन त कसैले भन्दैन थियो so I think eventually त्यो बेला नयाँ थियो कन्सेप्ट I think it was pretty new 2000 नभनौँ I was pretty new So, तपाईँले छ नि अब you come up with a brand called Danfe, होइन but then you work त्यो Danfe लाई जुन सुरु गर्नलाई चाहिँ you came up with the Saath पहिला होइन that is how it started right Saath भन्ने NGO बाट and then तपाईँले चाहिँ पछि गएर त्यहाँ के भन्छ लेडिजहरूलाई चाहिँ वुमेनहरूलाई चाहिँ इम्पावर गर्दा गर्दै लाइक एउटा मार्केटै आफैले नै क्रिएट गरिदिनु भयो नि त सो यो सबै गर्नलाई वाट काइन्ड अफ अ टिम डिड यु रिक्वायर जस्तो म भन्दा फेरि म मात्र होइन देयर आर लट अफ अदर पिपल होइन सो आइ एम पार्ट अफ इट भनौँ होइन सो आई हेभ मेरो कलिग्सहरू छ होइन सो सुरुमा चाहिँ अब यो एनजिओ चाहिँ त्यतिखेर एनजिओ कल्चर जस्तै अब सोसियल वर्क पढेपछि के गर्ने त इदर एनजिओमा काम गर्ने अथवा अर्गनाइजेसन खोल्ने थियो होइन सो हामीले चाहिँ वी काइन्ड अफ स्टार्टेड त्यो पनि रमाइलोको लागि नै हो है अर्गनाइजेसन खोलेको पनि वाज एन एकदम डेलिब्रेट भन्दा पनि भेकेसन टाइम थियो सो के गर्ने त भने सो 11जना साथी मिलेर वी अर्गनाइज एन इभेन्ट 2004मा सो त्यतिखेर चाहिँ खासै इभेन्टहरू हुँदैन थियो एकदमै कम हुन्थ्यो सो हामीले इभेन्ट गऱ्यौँ एकदम सक्सेसफुल भयो सो त्यसले चाहिँ काइन्ड अफ इट पेड वे होइन सो कमिङ ब्याक टु यर क्वेसन टिम भनेको चाहिँ आई थिङ्क हाम्रोमा गरौँ न त भन्नुभन्दा पनि आई थिङ्क टिम पनि इभल्भ हुँदै गयो कि सो हाम्रो टिममा चाहिँ म कहिले के भन्छ नि हाम्रो अर्गनाइजेसन एन्टरप्राइजलाई त्यो के अरे त्यो रेलवे ट्रेन स्टेसनको प्लेटफर्म जस्तो लाग्छ कि सो पिपल कम होइन दे लिङ्गर फर सम टाइम दे डेफिनेटली गिभ समथिङ ब्याक एन्ड देन दे गो सो फेरि अर्को मान्छे आउँछ कि सो त्यो टिम पनि हाम्रो एकदम डाइनामिक छ होइन अनि I've been there. I've seen the wonderful young team. Very beautiful. Always a positive vibe getting into your office. त्यो चाहिँ हाम्रोमा जहिले पनि कम्प्लिमेन्ट आउँछ कतिजना चाहिँ यो के अरे साथमा डाफेमा काम गर्ने भनेपछि चाहिँ त्यो एकदम यङ भाइब्रेन्ट टिम देखेर धेरै मान्छे चाहिँ एन्ड तपाईँले मोडलिङ इन्डस्ट्रीलाई पनि कन्ट्रिब्युट गर्नुभएको छ कि चाहेर नचाहेर मोडलिङ इन्डस्ट्री कसरी I mean you've given a lot of platform a platform for the aspiring models. एकदम धेरै छैन अलिअलि चाहिँ छ होइन हाम्रोमा यस्तो छ अब यो डाफे क्लोदिङ भन्ने बित्तिकै अब आई डोन्ट नो इफ आई सुड से दिस बट मेरो चाहिँ कस्तो छ भने अब मोडल अर हुएभर इट इज होइन एकदम प्रिडिफाइन्ड छ कि एकदम स्ट्रक्चर्ड छ कि होइन यु क्यान बी दिस बट यु क्यान नट बी दिस बिकज भनेर त्यो एकदम छ नि त अब नेपालको कन्टेक्समा त एकदम नयाँ हो होइन बाहिरतिर त बल्ल त कुरा उठिरहेको छ होइन यु टक अबाउट body weight and you talk about the colors and everything होइन so डाफेमा एउटा चाहिँ हामीले के गर्न खोजिरहेको छ भने if you want to become a model होइन it's not that you have to be like this भन्ने चाहिँ छैन कि so we're trying to challenge that but it's not easy किनभने फेरि at the end of the day होइन कन्ज्युमर्सहरू भनेको उनीहरूले के खोज्छ पनि इम्पोर्टेन्ट छ but we're trying to push what we think is right so we're trying to give Is it fun involving yourself into like
सोसियल फिल्ड अनि पछि गएर बिजनेसले त्यसलाई सस्टेन गर्नलाई फर द कज भनेर वाज इट फन द ट्रान्जिसन कस्तो हुन्छ ट्रान्जिसन फेज एनजिओमा अल्छी लागिरहेको थियो एनजिओमा लाइक आई सेड अर्लियर होइन अब त्यो एनजिओ भन्ने बित्तिकै पैसा मागे गर्नुपर्ने अनि एउटा पोइन्टमा गएपछि चाहिँ लाइक डु यु वान्ट डु दिस फर द रेस्ट अफ यर लाइफ डु यु वान्ट अर्न यर ओन मनी भन्ने पनि हुन्छ होइन सो आई थिङ्क त्यसबाट चाहिँ आई थिङ्क हाम्रो टिमलाई चाहिँ एकदम रमाइलो लाग्यो बट ह्याभिङ सेड द्याट हामी सबै सोसियल वर्कर पऱ्यो सो वी हेभ टु लर्न अ लट कि वी स्टिल लर्निङ सो वी मेक आई थिङ्क हामीले एकदम धेरै मिस्टेक पनि गरिसकेका छौँ होइन मेबी बिजनेस ब्याकग्राउन्डबाट आएको मान्छेले धेरै त्यसमा कमेन्ट गर्ने ठाउँ छ तर आई थिङ्क एट द एन्ड अफ द डे इट्स आवर जर्नी सो रमाइलो चाहिँ छ बिकज जहिले पैसा चाहिँ के छ रमाइलो त धेरै सुन्यो कि अब फ्रस्ट्रेटिङ पार्ट चाहिँ के हो तपाईँको एकदम भन्नु न टप 5 फ्रस्ट्रेटिङ थिङ्स फर यु टप 5 मा एउटा चाहिँ आई थिङ्क बिजनेसमा चाहिँ राइट र रङ भन्ने कुरा हुँदैन हैन सो वन्स यु डु इट समटाइम इट वर्क्स समटाइम इट वर्क्स समटाइम इट डजन्ट वर्क आई मिन एक्सपेरिमेन्ट वाइज व्हाइल यु ट्राइङ न्यू थिंग्स बिजनेस चलिरहेको हुन्छ सेम स्केल सेम प्याटर्न एभ्रिथिङ कसैको चल्दैन सो देयर इज नो राइट र रङ हैन अनि अर्को भने चाहिँ आई थिङ्क हाम्रो जुन लाइन छ हाम्रो क्लोदिङ सेक्टरमा छ होइन अब नेपालको कन्डिसनमा अभियसली लुगा केले बनाउँछ कपडा कहाँबाट आउँछ सबै बाहिरबाट who designs तपाईको यो we have designers हामी दुईजना इन हाउस डिजाइनरहरू छ अनि समटाइम्स हामीले पनि कहिलेकाहीँ we give suggestions-हरू यो बना भन्ने सो आई थिङ्क च्यालेन्जेसमा अर्को भनेको चाहिँ बिकज हाम्रो नेपाल मेड प्रडक्ट छ होइन अनि नेपाल इज फेयरली न्यू एकदम 1-2 वर्ष मात्र होइन भएको चाहिँ छ तर नेपालीलाई नेपाली प्रडक्ट इन्ट्रोड्युस गराउन आई थिङ्क वी स्टिल हेभ अ लङ वे टु डु बिस्तारै हुँदैछ त्यो मार्केट पेनिट्रेसन चाहिँ आई थिङ्क बिस्तारै हुँदैछ तपाईँलाई यो अहिले जुन नयाँ जेनेरेसन्सहरू छ नि द वे दे फ्लकिङ आउटसाइड यु नो अब्रड अब सिचुएसन पनि त्यस्तै छ आई बिलोङ इन द न्यू जेनेरेसन आई मिन लाइक वी अल डु कम अन डोन्ट कन्सिडर योरसेल्फ सो ओल्ड या कस्तो यु सो यङ एन्ड भाइब्रेन्ट होइन यु मेक मी फिल यङ्गर अझै कस्तो दामी लाग्छ कि होइन तपाईँसँग अगाडि आउँदाखेरि हामी देखिन्छ कि एनर्जी नै क्या सो लाइक तपाईँले हेभ यु लाइक यो अर्गनाइजेसन लाइक यु नो आफूले सोच्दाखेरि पनि कन्ट्रिब्युटेड फर देम टु सी द फ्युचर इन नेपाल जस्तो यु फेल द्याट वे नयाँ जेनेरेसनको लागि अहिले जुन अब ग्रेजुएट हुँदै आउँछन् तपाईँका इन्टर्नसिपलाई जबलाई म त्यस्तो डिप चाहिँ सोचेको छैन तर आई थिङ्क इन्डिरेक्टली लाइक आई सेड अर्गनाइजेसन एन्टरप्राइज भनेर कसैको लागि प्लेटफर्म हो सो आई थिङ्क पिपल कम विथ देयर ओन माइन्डसेट अनि उनीहरूले आफ्नो एउटा एक्सपिरियन्स लिएर जान्छ होइन सो डेलिबरेटली यो जेनेरेसनलाई यो सिकाउँछु यस्तो गर्छु भन्ने आई थिङ्क त्यो एकदम कन्सियसली गऱ्यो भने आई थिङ्क इट विल गो इन अ रङ ट्र्याक होइन बट सबकन्सियसली So top 5 frustrating things. I'm coming to that. We got lost. अनि अर्को भनेको चाहिँ ह्युमन रिसोर्स हामी स्किल पनि दिइरहेछ बट नेपालमा फेरि एट द सेम टाइम स्किलको कमी पनि छ होइन आई थिङ्क पोलिस्ड स्किलको कमी छ भनौँ न होइन वी बिलोङ टु अ जेनेरेसन वेयर वी नो लट अफ थिङ्स बट एक्सपर्टिज गेन गर्नलाई चाहिँ अझै हाम्रो फिल्डमा चाहिँ स्पेसिफिकली होइन त्यसमा अलिकति टाइम लाउँछ होइन अनि आई थिङ्क अर्को भनेको चाहिँ अब सोसियल मिडियाले बल्ल पिक लिइरहेछ होइन सो हामी फेयरली वेयर न्यू हाम्रो इन्ट्रोड्युस गरिरहेछ अनलाइन एन्ड अल सो त्यसमा पनि अलिकति हामीलाई मार्केटिङको लागि चाहिँ होइन बिकज लोकल प्रडक्ट छ अहिलेको लागि आवर मार्केट इज मोर कन्फाइन्ड लोकल छ होइन सो इन्टरनेसनल मार्केटमा जाने त्यो च्यानलहरू हामीले विथ स्टिल ट्राइङ टु आइडेन्टिफाई सो त्यो हिसाबले द्याट इज फ्रस्ट्रेटिङ एकदमै इज इट जस्ट कन्फाइन्ड टु काठमाडौँ बेसिकली होइन सोसियल मिडिया पनि धेरै जस्तो त कन्फाइन्ड टु काठमाडौँ त हो नि होइन बेसिकली त्यसले गर्दाखेरि अलिकति लिमिटेड छ कि जस्तै अब बाहिरतिर इफ यु हेभ यर स्टोर यर ओन प्रडक्ट लाइन छ भनेदेखि देन यु हेभ लाइक बिगर मार्केट हाम्रो कस्तो छ भने अब भनौँ न अब अस्ति भर्खर हामी लकडाउनमा के गर्यो काम थिएन काम निकाल्नु पऱ्यो लकडाउनमा काम जेनेरेट गर्ने बेलामा चाहिँ what we did is we reached out to like all these नेपाल मेड कम्पनीहरू भनौँ न होइन एन्टरप्राइजहरू सो त्यो कलेक्ट गर्दा त्यो मोर देन 100 के होइन हामी वेबसाइटहरूमा पनि राखेको छ होइन जस्तै पहिला मलाई मेबी 10वटा 15वटा लाइक ओ यो नेपाल मेड हो देयर आर सो मेनी नेपाल मेड के तर भइरहेछ के त अहिले पनि वेयर स्टिल बाहिरबाट हामीले सामान मगाउनै पर्छ होइन हामी लागेको धेरै जस्तो लुगा चाहिँ यो चाहिँ दाफे हो तर हामीले हुन्छ नि हाम्रो लाइफस्टाइलमा इट्स देयर कि त्यसलाई रिप्लेस गर्नलाई चाहिँ इट्स गोना टेक सम टाइम कि बट we have to definitely start somewhere and I think यो जति पनि एन्टरप्राइजहरू छ होइन जुत्ता बनाइरहेछ लुगा बनाइरहेछ ब्याग बनाइरहेछ होइन म कस्तो सोच्थेँ नि पहिला
नेपालमा के भन्छ भनेर I didn't have an answer but right now I do. So I think it's a positive पनि छ. So not just negative matter. Danfe like what are the like you work with different demographic of people and women especially हैन जो चाहिँ गाउँबाट आउनु भएको छ and जो चाहिँ अहिले तपाईले मोडलिङ गर्नको लागि त्यही रुरल सेक्टरबाट कसैले आएर ड्रेस बनाउँछ अनि अर्बन मान्छेले लगाइराछ I mean look at the demographic there के हैन do you feel the transition त्यहाँ त्यो जब कसैले बनाइराछ लुगा र जो कसैले लाइराछ नि त्यो ट्रान्जिसनमा एकदमै धेरै ग्याप छ जस्तो लाग्छ तपाईलाई कसैले बनाइराको लुगा हैन तपाईले जसलाई ट्रेन गरेर बनाइराख्नु भएको छ लुगा अनि त्यो जब लाउने बेला चाहिँ एकदमै अर्बन गर्लले लाइराछ नि त you see the transition नि हैन त्यतिले how does it feel? Very sad. You know, it's not sad, it's so good, you know. We always think that our ruler ko chani style chaina eta sense chaina but then they are the people who are crafting it for Danfe and you know the urban population is actually wearing them and like yourself I know like that feeling have you ever thought of that? Of course you the Sammy first time बहिनीहरुलाई जब हामीले काठमाडौँमा लाइक हामीले पहिला स्टार्ट गर्दा सिन्धुपाल्चोक गएर आफै गएर हैन लाइक सेलेक्ट गरेर बहिनीहरुले लिएर आउँथ्यो हैन बहिनीहरुले बनाइसकेपछि you know the उनीहरुले बनाएपछि उनीहरुको त्यो अनुहारमा जुन त्यो एक्सप्रेसन आयो it's priceless. Is it that expression of empowerment that you know मैले के गरे भन्ने टाइपको empowerment is too heavy empowerment मलाई थाहा छैन तर I think त्यो एउटा let's say accomplishment जस्तै भनौँ न मैले नै भोलि दिनमा लुगा सिलाए भने you see that blow because I don't know how to stitch clothes right so उनीहरुकोमा चाहिँ गाउँमा because हामी त्यहाँ गइरा हुन्छ हैन उनीहरुको आफ्नै एउटा छ कम्युनिटी हैन they have their own lifestyle सबै गरिरा हुन्छ तर यहाँ चाहिँ it's something different के म चाहिँ यहाँ आएर चाहिँ I hate the word change के मैले चाहिँ हामीले भन्छ नि NGO सेक्टरमा चाहिँ जहिले पनि हामीले we change people's life भन्छ हैन like who are we to change someone's life म चाहिँ त्यो चाहिँ भन्दैन तर यहाँ आएपछि I think realize गर्छ कि उनीहरुको पोटेन्शियल मलाई त यो पनि आउँदो रहेछ because हैन most of them they स्कुल गएको हुँदैन तर अहिले के हुन्छ उनीहरुको हातमा एउटा स्किल हुन्छ हैन त्यो भनेको मलाई पनि बुझ्न गाह्रो हुन्छ कि because I'm not in that place what more lost तपाईको एक्सपीरियन्समा because अहिलेको यो नयाँ जेनेरेसन like the urban population you know नयाँ जेनेरेसन as in like us have somewhat like lost as well हैन के गर्ने कसो गर्ने थाहा हुँदैन the urban population is such that उहाँहरुसँग एजुकेसन हुन्छ स्ट्रीमलाइन हुन्छ केमा जाने कसो गर्ने भनेर पढिसकेका हुन्छन् त्यही पनि they are lost as what to do and here you bring in people from rural sectors and they find their niche their craft गर्दा गर्दै do you see the difference there कसैले चाहिँ एजुकेसन आर्जेर पनि they are not being able to express it out clearly and there are people who actually learn it and they're expressing it out clearly I have my education background but I think अहिले आएर चाहिँ I think educationally redefine चाहिँ गर्नुपर्छ हैन कतिजनाले चाहिँ maybe like people will respect it for you need education but जुन set of education हामीले लिएर आयो नि हैन अब लाइक अहिले आएर मैले एकदम क्वेशन गरिहाल्छु कि मैले त्यतिखेर हैन all those things हैन जुनले मलाई एकदम स्ट्रेस दियो मेरो स्कुल लाइफमा भन्न अहिले सोच्दा फेरि I wish I could go back and like you know like screw it up भन्न मन लाग्छ कि so I think म एजुकेसन भन्नाले like you know like math science I think म भन्ने ठाउँ चाहिँ छैन होला because I have a degree so people will say that आफूले त पढेर गइसक्यो डिग्री लिइसक्यो हैन तर मैले अहिले त्यो डिग्री भन्दा पनि I think what's behind it के हैन अपब्रिङिङ हुन सक्छ तिम्रो सोशलाइजेसन हुन सक्छ हैन यो कुराहरुलाई चाहिँ I think इम्पोर्टेन्स दिनुपर्छ Okay, after that short and sweet guys, we are talking about oppa. We are talking about oppa, cause we are talking about Korean series, and Kritishma right here is a big Korean series fan since the lockdown happened. Some blessings of lockdown to keep you sane. Kind of. And have you found yourself renewed after those Korean dramas and being exposed to Korean dramas? Have you found life again? Life पहिला पनि थियो again के फेरि झन् अलि रमाइलो भएको छ लाइफ Okay, so तपाईलाई कुनै डेस्टिनेसन जानु पर्यो भने you'd go to Korea. एउटा one of the Oppa तपाईले. Oppa too, love you too. So तपाईले हैन Danfeमा पनि you've been inspired and brought down the Korean designs in your Danfe products. No, we're in the process of doing that. Okay. भर्खर गर्नु लाग्छ. So it's been like said like jam भनेर. Oh, yeah. We're gonna come up with There's like a unanimous voting सबैले गर्ने भनेर.
What is it like? Not necessarily. What is the decision process like in Danfe? If there are like 3 girls shouting out for like Korean drama, it's done. It's a go. It's a go. guys have no say on that. So Korean dramasहरूले गर्दाखेरि जसरी त्यो कल्चर तपाईले त्यहाँ डाफेमा it kind of resembles नि त्यहाँ पहिला पनि त्यस्तै भएको छ कतैबाट that you got the inspiration out and you put it there भने जस्तै I think random ideas चाहिँ आइरहन्छ तर I think they lose structure मा काम गर्छ so sometimes people just like come along and say that oh यो गरौँ त्यो गरौँ so त्यो lose structure मा काम गर्ने मजै छुट्टै हुन्छ होला is there any restrictions in Danfe restriction like यति बजे आउनै पर्छ यति बजे जानु पर्छ what is it like यो हैन जाने टाइम त ठिकै छ मैले देखाएको छु आउने टाइम चाहिँ कस्तो छ अफिसमा सबैजना आउने टाइम चाहिँ यस्तो हुन्छ अब I think restriction भनेको चाहिँ अब एउटा सिस्टम चाहिँ हुनुपर्छ हैन so त्यो सिस्टम भित्र फ्रीडम हुनुपर्छ के otherwise सिस्टम भएन भनेदेखि चाहिँ then like who's gonna govern हैन भोलिमा म अब ढल्की अब 3 बजे अफिस गए भने doesn't make sense एकदमै it's not very hardcore छैन तर आफैले आफ्नो रेस्पोन्सिबिलिटी बुझ्नु पर्यो one needs to be responsible for their own बुझ्दैन त्यही भएर सिस्टम चाहिन्छ सिस्टम आएपछि चाहिँ then people become like ए ओके सिस्टम छ but then again it's it's loose structure म त I've always been welcomed in Danfe so मलाई त एकदमै रमाइलो लाग्छ तपाईकोमा आएर कुरा गर्नलाई टक्क लाएर बसेर कुरा गर्दाखेरि good coffee too by the way in that office एकदमै and very lovely coffee you feel the warmth and the love हैन ओप्पा on for that coffee too हैन so यही भन्दै हैन तपाईलाई चाहिँ अब भनौं न डाफेकै बारे कुरा गर्दाखेरि तपाईकै लाइफको बारे कुरा गर्दा can you like stay away from Danfe अब like at any point of given any point of your life it's important तर अहिलेको फेजमा चाहिँ stay away I think can you take a break from Danfe के अब like I think when I step out of the office अब दिमागमा आइथिरा हुन्छ but if it's my time then it's my time कहिले वाक्क लाग्छ कति अफिस गर्ने यार एकचोटी जान्छ कोरिया यसो ओप्पा गर्न that's in the pipeline तर I think like साथीहरुसँग बस्दा पनि फेरि साथीहरु पनि हाम्रो फेरि kind of अलिकति त्यही सर्कल चाहिँ छ so at the end of the conversation we definitely talk about work तर I think मेरो आफ्नो जोनमा गयो भनेदेखि चाहिँ I'm like chill तपाईहरुले social influencers धेरै कुरा काम गर्नु भएको छ नि त तपाईहरु a very few तर notable ones at least very very beautiful very beautiful I don't want to name them name because they are friends of course तर किन एकदम prioritize beautiful I mean they are beautiful people I mean yeah so I'm stammering now you I'm stammering अनि how is it working with the social influencers तपाईले जसरी उहाँहरुलाई अप्रोच गर्नु भएको छ have you got the return back that is what I mean अब म influencers like exactly कसरी define गर्छ चाहिँ like I'm still have you used influencers to promote Danfe एकदमै थोरै छ अहिले यस्तो छ नेपालमा I think त्यो पनि भर्खरै अब influencers भने it's pretty new term I think पहिला अब it was more like celebrity and all तर अहिले आएर I think it's important marketing wise but at the same time जो influencers हो हैन जस्तो हाम्रो ब्रान्डले त it speaks out to story नि त it's not just like clothes it's not 100% commercial हैन so हामीले कोही आउँछ भनेदेखि influencer celebrity or role model anybody उहाँहरुले त्यो बुझ्नु चाहिँ पर्छ जस्तो लाग्छ at least हुन्छ नि okay this is not just about clothes and it has a story and there are people behind the story so त्यो एउटा I think connect गर्ने मान्छे आयो भनेदेखि चाहिँ kind of I think complements otherwise so what is the ultimate objective that your team is working for that you're striving for अहिले at this day to this day काम गर्दा गर्दा यत्रो भइसक्यो अब लकडाउन अगाडि र लकडाउनको त्यो अब पछाडी अब त अपडेटेड I think त्यो एउटा चाहिँ objective भनेको चाहिँ नेपालमा clothing brand limited नै छ हैन so Danfeको एउटा चाहिँ like we want to establish ourselves as a local brand and over the period of time we also want to go international we want to explore the international market but before that local market because सबै नेपालको हरेक ठाउँमा नेपाली सामान पाउँदैन हैन so त्यसलाई गर्दाखेरि चाहिँ I think त्यो एउटा चाहिँ which is I think a pretty big goal out there. Alright, on that note, thank you so much for your time. As a छुट्टी लिदिनु भयो उहाँले हाम्रो podcast को लागि. See, we are that important. I'm that important too. I'm important, हैन? Very That's why you got to see this, तपाईहरुकै लागि हो. Go get it. You're a go getter.
Thank you so much for your time. Thank you, Jay. Thank you. Talk Station Go Getter, Jay, Kritishma, and we are all here. Opa!